नानीसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो, रमाइलो छ, रमाइलो भइरहेछ। नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म देवी बुढाथोकी। भान्जीको चाहिँ आमाको जुन भूमिका खेलाउनु भएको छ उहाँ चाहिँ गाइदिनु भयो यो गीत गाइदिनुहोस् न नानु भन्यो भने एकचोटि भाका दियो भने ट्याकेट टिपेर जस्ताको जस्तै उतार्नुहुन्छ। आज म्युजिक भिडियोको जुन रिभ्यू गर्दाखेरि हुन्छ नि त, अभिनय गर्दाखेरि कतिको टेक लिनुभयो अथवा लिनु भएन, कतिको सहज गाह्रोको अवस्था बताइदिनुहोस्। म आफैलाई पनि केही सोच्न बाध्य चाहिँ पक्कै बनाएँ। अहिलेलाई यति बुझौँ हजुर, अहिलेलाई यति बुझौँ। बुढी कन्या भयो भने म खोजिदिन्छु, अब तपाईँ अब तपाईँलाई मै नै बेगर दिन्छु भन्ने टुक्का थियो क्या, त्यो टुक्का थियो। त्यो टुक्का उसले गाउँदाखेरि यो चाहिँ पक्कै हो, म मामालाई म खोजिदिन्छु भनेर उसले शुद्ध मलाई जिस्क्यो। टुक्रा हौ तिमी त नहो सही हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ। यसो त्यो भन्छन् फेरि के अरे अनि त्यो एउटालाई फेरि नजानुपछि मस्तै चोटि दोहोऱ्याएर गर्ने म त कस्तो बक्कै परिले। बाबा आमा मेरा लागि भगवान सारी माया दिनु यो छोरीलाई सधैँ यसै गरी लै लै बरी लै हजुर मेरो प्यारो बाबा जुनी भरी लै। ब्रेन कर्णाली प्रदेशको रुकुम जिल्ला सानोभेरी गाउँपालिका वार्ड नम्बर 5 मेहेल चौरबाट हामीले एउटा बहुमूल्य प्रतिभा लिएर काठमाडौँ प्रस्थान गरेका थियौँ। सुरक्षाको यत्र तत्र चर्चा छरपष्ट बनेको छ र यतिखेर त धेरै चर्चित चर्चित कार्यक्रमहरूबाट पनि लगातार फोन आइरहेको छ। उनी भने एकदमै व्यस्तता छिन्। आज मात्रै पनि तिन उनका दुईवटा गीतहरू सुटिङ भइरहेका छन्। हिजो र अस्ति उनका दुईवटा गीत रेकर्ड भए अनि आज उनी सुटिङमै व्यस्त छिन्। उनी सुटिङमा कत्तिको गाह्रो हुँदो रहेछ, एउटा राज्यको दूर दराजमा हुर्किँदै बढ्दै गरेको एउटा प्रतिभालाई सुटिङमा कत्तिको गाह्रो हुँदो रहेछ, यी आदि इत्यादि कुराहरू गर्दै हामी उहाँलाई उहाँसँगै गीत गाउने गायक किरण बाबु पुन अनि उहाँको म्युजिक भिडियोलाई डिरेक्सन गर्ने राजकुमार मगरसँग कुराकानी गर्न लागेका छौँ। आउनुहोस्, उहाँसँगको यो कुराकानी सुरुदेखि अन्तिमसम्म हेरेर यहाँहरूको रचनात्मक सल्लाह सुझावका हामी प्रतीक्षा अनि हामी आशा गर्दछौँ। दर्शकवृन्द, अब भने म कार्यक्रमतर्फ लाग्न चाहन्छु। यहाँहरू तिनजनालाई नमस्ते अनि स्वागत छ। हजुर धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ सबैजना? एकदम सन्चै। आज हाम्रो सबैभन्दा पहिला त परिचयतर्फमा जान चाहन्छु, यताबाट सुरु गरेँ, नाम भनिदिनुहोस् न। नमस्कार, म निर्देशक तथा सम्पादक राजकुमार मगर। हजुरको? मेरो नाम सुरक्षा माछा मगर। सरको पनि? नमस्कार, म किरण बाबु पुन। हजुर, आज हामी धर्मस्थलीमा छौँ, काठमाडौँको धर्मस्थलीमा। यहाँ
हाम्रो एकदमै नयाँ प्रतिभा बाल कलाकार नवगायिका पनि भनेर रुचाएँ मैले. दुईवटा गीतको सुटिङ के अरे रेकर्ड भएको थियो, सुटिङको सिलसिलामै याद छौँ. कस्तो भयो नानु यो सुटिङ चाहिँ? अहिले त धेरै बल्ल तान्नु भएछ है, कडा होइन, कडा हुन लाग्नु भएछ. काठमाडौँको पानीले छोयो जस्तो छ नानीलाई. राजकुमार भाइ, योभन्दा पहिला धेरै चर्चित गीतहरूको पनि निर्देशन गर्नुभएको छ, सम्पादन गर्नुभएको छ. आजको यो गीत नानुको कस्तो थियो र केको भनौँ न, अलिकति बताइदिनुहोस् न यो गीतको अनि सुटिङको विषयमा चाहिँ. खासमा अब हुन्छ नि, अब अलिकति फरक टाइपको काम गर्ने एउटा अनुभव मिलेको जस्तो भइरहेको छ. किनभने एउटा बाबु छोरीको कथा छ यसमा चाहिँ, होइन, अनि बाबुले छोरीलाई गर्ने माया अनि छोरीले बाबुलाई गर्ने माया, प्लस जस्तै समाजमा भइरहेका छोरी भएपछि चाहिँ नराम्रो हुन्छ अथवा छोराछोरी बिच हुने भेदभाव पनि समेटेको छ गीतमा. त्यो हिसाबले भिडियोमा चाहिँ हामीले मेहनत गरेका छौँ अनि नानीसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो. रमाइलो छ, रमाइलो भइरहेछ. किरण सरतर्फ जान चाहे, नानीको दुईवटा गीत रेकर्ड पश्चात आज हामीले दुइटै गीत नै छायाङ्कन गर्दैछौँ. कस्तो रह्यो नानीसँगको यो पहिलो सहकार्य भनौँ न, मामा भान्जी हुनुहुन्छ नाताले त, र पनि यो साङ्गीतिक क्षेत्रमा त पहिलोचोटिको सहकार्य होला होइन? एकदमै मलाई एउटा नयाँ मान्छेसँग कलाकारसँग मैले काम गरिरहेको छु भन्ने फिलै भएको छैन. उता आज मभन्दा पनि परिपक्व जस्तो फिल भइरहेको छ, किनभने रेकर्डिङको सिलसिलामा उसलाई यसरी गाउ भान्जी भन्ने बित्तिकै सोचेको भन्दा झन् राम्रो गाइदिने उसँग त्यो अद्भुत क्षमता छ. र यहाँ पनि म धेरै सङ्ख्यामा, हजारौँ सङ्ख्यामा मेरो गीतहरू बजारमा आए तापनि मैले अभिनय गर्ने त्यो मैले त्यतातिर हात राखेको थिएन. तर यो पहिलोपटक यो चाहिँ बाउ छोरीको कहानी हामीलाई कहानीले पनि माग्यो. अर्को कुरा, मेरो प्यारा भाइ राजकुमार, यो चाहिँ उसले चाहिँ तपाईँ आफै गर्नुहोस् दाइ र भान्जीलाई पनि खेलाउँ भन्ने खालको कुरा गरिसकेपछि हुन्छ नि त, भान्जीलाई पनि एउटा गायन सँगसँगै अभिनयमा पनि डेब्यू गराउनु उसको लागि पनि एउटा राम्रो र उसको भविष्यको लागि पनि राम्रो होला भन्ने हिसाबले पनि एउटा आँट गरेका थियौँ, जुन एउटा आज हामी छायाङ्कनमा आयौँ. छायाङ्कनमा पनि हामीले मलाई लाग्छ जहाँसम्म सोचेको भन्दा राम्रो काम हामीले गरिरहेका छौँ. हेरौँ त्यसको लागि अब दर्शक श्रोताकै हातमा हुन्छ, भोलिको प्रतिक्रिया अनुसार अब के कस्तो प्रतिक्रिया आउँछ. विश्वास लिएका छौँ राम्रो प्रतिक्रिया पाउनेछ. यो हजारौँ गीत यहाँका बाहिर बजारमा आए, अभिनय गरेको थिएन भन्नुभयो, विवाह पनि गर्नुभएको छैन, सही कुरा. यही सम्बन्धी गीत छ एउटा चाहिँ, अब भान्जीले मलाई चाहिँ बिहे गर्नु मामा भनेर एकदम चाहिँ फोर्स गरेको गीत हाम्रो रमाइलो दोहोरी छ, त्यो पनि छिट्टै बजारमा आउनेछ, सुन्न पाउनुहुनेछ. त्यो भएको कारणले गर्दाखेरि अब सबै कहानी यो वास्तवमा यो मलाई एउटा मेरो आफ्नो कहानी लेख्न पनि मैले पाएँ क्या. कतिपय गीतहरू मैले चाहिँ सिर्जना गरेका गीतहरू, कतिपय भावनामा बगेका गीतहरू छन् र केही मात्रा मैले वास्तविक कहानीमा लेखेको छु. जस्तै हामी सेना परे एउटा वास्तविक कहानी थियो, त्यस्तै कि क्षितिज पारी चाहिँ वास्तविक कहानीमा थियो, अनि त्यस्तै केही गीत मात्रै हुन्छ क्या त्यो वास्तविक कहानी लेख्न पाउने चाहिँ. यो चाहिँ मेरो आफ्नै वास्तविक कहानी छ क्या, त्यो मामाको उसले चाहिँ बिहे किन गरेन, कसरी चाहिँ आरोह आयो भन्ने कुरा सब यसमा खुला छ, खुलाउनु भएको छ. 30 टुक्का छन्, हामीले पनि बुझ्न पाउने अवसर पाइयो. कहानी सर सुरुदेखि अन्त्यसम्म त्यो मेरै कहानी छ. भान्जीले मलाई चाहिँ पुरै चाहिँ भो अब मैले बिराएँ, म बिहे गर्छु भन्नेसम्मको कहानी, त्यो के कारण रहेछ त्यो सबै सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने, सुन्नुभयो भने दर्शक श्रोताले थाहा पाउनुहुन्छ. अलिकति हुन्छ नि, मैले सोध्न चाहेको कुरा के हो भन्नुहुन्छ भने, एउटा बाउ छोरी त्यो दोहोरी छँदैछ, त्यो त्यसमा पछि जाउँला. यो जुन एउटा बाउ छोरीको गीत निकाल्नु भएको छ, भान्जीलाई चाहिँ छोरीको अभिनय अनि हजुर चाहिँ बाउको अभिनय गरेर खेल्नु भएको छ, अलिकति त्यो फिलिङ्स आयो विवाह नगरी पनि छोराछोरीले हुर्काउन, अलिकति स्याहार सुसार गर्न कतिको गाह्रो हुँदो रहेछ, त्यो अलिकति अनुभव बताइदिनुहोस् न. यो पनि यस्तो हो, अब कतिपय कुराहरू देखेको कुराले पनि त्यसलाई चाहिँ फिल गर्न सकिन्छ, तर भोगेको जति त हुँदैन कि. जुनकै कुरा पनि आफै भोग्नु र त्यसलाई चाहिँ देखेर चाहिँ त्यसलाई पर्दामा उतार्नुमा धेरै फरक हुन्छ. तर मैले जहाँसम्म त्यसलाई चाहिँ
न्याय गर्ने चाहिँ कोसिस गरेको छु त्यसमा पनि अब भान्जी अब मेरो एउटा छोरी सर छोरी समान मेरो बहिनीको छोरी भनेपछि मेरो पनि छोरी भान्जी त्यो भएको कारणले गर्दाखेरि हामी बिचको त्यो आत्मीयतालाई पनि त्यसमा मैले दर्शाउने मैले मेरो सकेको कोसिस चाहिँ मैले गरेको छु बाँकी अब दर्शक श्रोताको हातमा हजुर अनि आमा चाहिँ देखिनु भएन यतिखेर अनि भान्जीको चाहिँ आमाको जुन भूमिका खेलाउनु भएको छ उहाँ चाहिँ कहाँ जानु भयो हाम्रो भान्जीको डुप्लिकेट मम्मी अब कता जानुभयो अहिले ड्रेस चेन्ज गर्दै हुनुहुन्छ होला अर्को गीतको लागि तयारीमा छौँ त्यो भाषाले गर्दाखेरि अनि भान्जीलाई चाहिँ नानुलाई जुन खालको हामीलाई त यो गीत गाइदिनुहोस् न नानु भन्यो भने एकचोटि भाका दियो भने ट्याक्कै टिपेर जस्ताको जस्तै उतार्नुहुन्छ आज म्युजिक भिडियोको जुन रिभ्यू गर्दाखेरि हुन्छ नि त अभिनय गर्दाखेरि कतिको टेक लिनुभयो अथवा लिनु भएन कतिको सहज गाह्रोको अवस्था त्यसको बारेमा हाम्रो विशेष गरी निर्देशकलाई हो होइन अब यस्तो छ मेन कुरा चाहिँ कस्तो भने अब हुन्छ नि हामीले दैनिक जीवनमा गरिरहेको भनौँ न हाम्रो जिन्दगी नै एउटा अभिनय हो होइन त्यो हिसाबले गर्दाखेरि दाईले गीत बनाइसक्नु भएको थियो मैले सुनिसकेपछि अनि किनभने ऊ एउटा बाउ छोरीको गीत भनिसकेपछि अब बच्चाको क्यारेक्टर अनि बाउको क्यारेक्टर भइसकेपछि उसले नसक्ला भन्ने त्यो खालको पहिला मलाई अब काम गर्नुभन्दा अगाडि त थाहा थिएन नि त उसले कस्तो गर्छ के गर्छ भन्ने कुरा तर सक्छ होला भन्ने लागिरहेको थियो अनि अब जब हामी टेक लिन सुरु गऱ्यौँ त्यसपछि यति राम्रो उसले गर्यो अब त्यसको अब पर्फर्मेन्स एकदम राम्रो छ एकदम एकदम धेरै राम्रो अब त्यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ दर्शकहरूले एकदमै धेरै राम्रो गरेको छ यो नानु मामासँग दोरी खेलेको गीत अलिकति एउटा टुक्का सहित गाउन आउँछ ए मामा भन्यो ए मामा माइली लाउन डोलीमा हजुर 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 हे मलाई हर पल मामा कै पिर लाउने ढल्क्यो उमेर कहिले हो सल पाउने पानी खोलीमा ए मामा माइजु ल्याउनु डोलीमा आजै भोलीमा मलाई हर पल मामा कै पिर लाउने ढल्क्यो उमेर कहिले हो चल पाउने पानी खोलीमा ए मामा माइजु ल्याउनु डोलीमा आजै भोलीमा जस्ताको तस्तै पो उतारिदिनुहुन्छ त है हामी साँच्चै यो आवाजदेखि फिदा छौँ यसरी भन्दै गर्दाखेरि भान्जी अब सानै हुनुहुन्छ 8 वर्ष 9 वर्ष टेक्दै गरेकी भान्जीले अलि बेला गइयो चाल पाउनु पर्ने ल्याउनु पऱ्यो माइजु डोलीमा चढाएर भन्दै गर्दाखेरि किरण सरलाई कस्तो लाग्यो अलिकति लाज लागेन हजुर यो एउटा म आफैलाई पनि यो गीत एउटा भनौँ न हामीले रेकर्ड गरिसकेपछि सर र सुने नि त मैले म आफैलाई पनि केही सोच्न बाध्य चाहिँ पक्कै बनाएँ अहिलेलाई यति बुझौँ हजुर अहिलेलाई यति बुझौँ रेकर्डिङमा एउटा टुक्का थियो त्यहाँ के अरे बुढी कन्या भयो भने म खोजिदिन्छु अब तपाईँ अब तपाईँलाई मै नै बिहे गरिदिन्छु भन्ने टुक्का थियो क्या त्यो टुक्का थियो त्यो टुक्का उसले गाउँदाखेरि यो चाहिँ पक्कै हो मामालाई म खोजिदिन्छु भनेर उसले शुद्ध मलाई जिस्क्यो उसलाई पनि फिल हुँदो रहेछ यो कुरा एकदम हजुर मामालाई साँच्चै अब विवाह गरिदिने उमेर त भइसक्यो है किन गर्नुभएको छ थाहा छ अलिअलि कुरो किन थाहा छैन तपाईँलाई सँगै नबसेर मामा चाहिँ काठमाडौँ बसेर हजुर चाहिँ गाउँ बसेर हो यो हामी अब कुराकानी त गऱ्यौँ जुन बाउ छोरीको एउटा गीत छ त्यो गीत चाहिँ कुन च्यानलबाट बाहिर आउँदैछ कति दिन पछाडि आउँदैछ र यो मामा भान्जीको दोरी चाहिँ एउटै च्यानलबाट आउँछ या फरक फरकबाट आउँछ यताबाट हजुर यस्तो छ यो खासमा यो सम्बन्धी एउटा स्टुडियोमा पनि हामीले भिडियो बनाएको छौँ उसले गाउँदाखेरिको सहितको एउटा भिडियो दुईवटा भिडियो बन्छ बाउ छोरीको चाहिँ त्यो स्टुडियोमा बनाएको भिडियो छ त्यो चाहिँ किरण बाबु पनि युट्युब च्यानलबाट आउँछ अर्को यो चाहिँ आज भएको सुटिङ सहितको र अर्को गीतको दुईवटा यो भिडियो चाहिँ राजकुमार फिल्म्स प्रणाली मार्फत हाम्रो राजकुमार भाइको च्यानलबाट बजारमा आउँदैछ हजुर नानीको यो म्युजिक भिडियो बनाइदिन्छु भनेर सिधै फोन गर्नुभएको थियो मलाई राजकुमारजीले यो नानीको तपाईँ आफ्नै गाउँको पनि हुनुहुन्छ यहाँ रुकुमले जन्माएका छोराछोरीहरू छौँ हामी है हुन्छ नि त नानीलाई नानीको म्युजिक भिडियो बनाइदिनुपर्छ भनेर पहिलोचोटि फोन गर्ने उहाँ नै हो अथवा गीत बनाइदिनुपर्छ दाइ कसैले अफर गर्नुभएको छ र भनेर भन्नुभएको थियो यो नानीको गीत बनाइदिन्छु अथवा म्युजिक भिडियो बनाउँछु भनेर सायद लगानी पनि तपाईँहरू सहकार्य नै होला जस्तो लाग्छ मलाई चाहिँ नानीको यसरी गरिदिनुपर्छ भन्ने मन चाहिँ कसरी आयो
अनि खासमा मैले नानीको भिडियो चाहिँ दुई तिन वर्ष पहिला एउटा क्लिप भेटेको थिएँ कि रुकुमकै हो भनेर, अनि अब त्यसपछि रुकुमको भइसक्यो कहाँको कहाँको भन्ने थाहा भएन, किन म त अब काठमाडौँको अब धेरै भयो खासै चिन्तन पनि थिएन क्या, चिनेको थिएन यहाँको भनेर, अनि तपाईँहरू ल्याइसकेपछि अनि बहिनीहरूले यो हाम्रो यो नानी रे यस्तो यस्तो भनेपछि भनेपछि अनि मैले तपाईँलाई फोन गराएको थिएँ त्यही ल कसैले गीत गरिदिनु भनेको छ कि नै हामीले गर्नुपर्छ किनभने एउटा आफ्नै गाउँठाउँको भइसकेपछि अलिकति ट्यालेन्टहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले भयो। त्यसपछि दाइले गीत गर्नु दही हुनुहुँदो रहेछ अनि अडियो सुनेपछि एकदमै राम्रो जो लाग्यो मलाई अडियो एकदमै मन पऱ्यो अनि त्यही भएर ठिक छ नि त गरिदिउँ राम्रो छ उसको पनि होइन फ्युचर पनि राम्रो हुन्छ भन्ने हिसाबले। नानु हाम्रो मामाको एउटा गीत गाइदिनु न, फेरि हामी कुरामा जोडिने छौँ। मामाको सबैभन्दा तपाईँले मनपर्ने गीत एउटा गीत गाउन आउँछ भने एउटा गीत गाइदिनुहोस् टुकासहित। कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ, मर्नु भन्दा धेरै माया गर्न बाँकी छ। कति मिठो आवाज छ, कति मिठो आवाज, सबैजना तपाईँको आवाजमा फिदा हुनुहुन्छ तपाईँका फ्यान प्लसहरू, तपाईँका दर्शकहरू। मामाहरूसँग यसरी सहकार्य गर्न पाउँदाखेरि काठमाडौँ टिकेको एक हप्ता पनि भएको छैन, तपाईँले एकदमै नेसनल टेलिभिजनबाट प्रसारण हुने सङ्गीतमाला कार्यक्रममा पनि तपाईँले गीत गाइसक्नुभयो, अहिले धेरै दर्शकहरू तपाईँका ती टुक्काहरू सामाजिक सञ्जालमा छरपष्ट भएका छन् होइन, अनि दुई जुटा गीत पनि रेकर्डिङ गरिसक्नुभयो, म्युजिक भिडियो पनि बन्दैछ, एक दुई दिनभित्र आउँदैछ यो गीतहरू पनि, कस्तो लागेको छ नानु? राम्रो लागेको छ है। यो आज जुन सुटिङ भयो तपाईँको होइन, म्युजिक भिडियोको सुटिङ भयो, कति अप्ठ्यारो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ, गाह्रो हुन्छ, के के गर्नुभयो त भन्नु न फेरि एकचोटि, यसो त्यो भन्छन् फेरि के रे अनि त्यो एउटालाई फेरि नजानुपछि मस्तै चोटि दोहोऱ्याएर गर्ने म त कस्तो बक्कै परि मस्तै चोटि गर्नु लगाएँ नि, कतिचोटि गर्नु लगाएँ? मामाले बिगार्नु भयो कि हजुरले बिगारेको त नि, हो। अब एउटा गीत जुन बाउ छोरीको मामा भान्जीले गाउनु भएको छ नि, बाउ छोरीको उसमा बाबाको लागि तपाईँले एउटा गीत गाउनुहुन्छ नि, त्यो एउटा टुक्का जाओस् न त, कार्यक्रमको अन्तिमतिर पनि छ हामी। बाबा आमा मेरा लागि भगवान सारी माया दिनु यो छोरीलाई सधैँ यसै गरी, लै लै बरी लै हजुर मेरो प्यारो बाबा जुनी भरी लै, लै लै बरी लै हजुर मेरो प्यारो बाबा जुनी भरी लै, हजुर मेरो प्यारो बाबा जुनी भरी लै। सुरक्षा नानु, तपाईँ काठमाडौँबाट म्युजिक भिडियो अरू चर्चित कार्यक्रमहरूबाट भाग लिएर गाउँ फर्किँदा गर्दाखेरि तपाईँका साथीहरू त पक्कै पनि एक दुई दिन सबैजना आएर के गर्यो कसो गर्यो भनेर काठमाडौँ गएर के भयो भनेर सोध्न आउँछन् होला, के भन्नुहुन्छ साथीलाई, के भन्नुहुन्छ? हाँस्दिन्छु, हाँस्ने मात्रै गर्नुहुन्छ र, अस्ति बिदाई गर्न पनि धेरै आएको थिएँ नि तपाईँलाई, टिका लाउँदै गाउँदै गरेका थिए होइन, गएर किन पढ्ने ए पढ्ने हो, पढ्दाखेरि त अनि टिचरहरू तपाईँका टिचरहरू तपाईँका क्लासका साथीहरूले पक्कै पनि कुरा गर्छन् होला, यो तपाईँको भिडियो त पक्कै पनि गाउँसम्म हेर्न सक्नु भएको होला, सोध्यो भने के भन्नुहुन्छ नि? रमाइलो भयो भन्नुहुन्छ होइन, रमाइलो भयो भन्छु कि मात्रै, के के गरेँ भन्नुहुन्छ त नि, कहाँ कहाँ गएँ, कुन कुन ठाउँ घुम्न गएँ, गीत गाएँ भन्नुहुन्छ होला नि,
ल हुन्छ हुन्छ हामी यो जुन म्युजिक भिडियो सुटिङ गऱ्यौँ रेकर्डेड भइसकेर अब म्युजिक भिडियोको छ्याङ्कन आज लगभग आज सिद्धिन्छ पनि होला यो म्युजिक भिडियो कहिलेसम्म हामी हाम्रा दर्शकहरू स्पेसली त नानुका फ्यान फलोवर्सहरूले कहिलेसम्म देख्न पाउँछन् यो छिट्टै एक दुई दिनभित्रै हामी सकभर यसलाई आज सन्डे भोकेर हामी बुधबारसम्म बुधबार बिहिबार यो बिचमा हामी रिलिज नै अफिसियल भिडियो चाहिँ अनि प्रमोसन टाइपको भिडियो चाहिँ हाम्रो भोलि सकभर हामी साँझै फाल्छ भएन भने भोलि बिहान जसरी पनि त्यो उसको चाहिँ हामी प्रमोसन राजकुमार मगर फिल्म्स किरण बाबु कुन च्यानलबाट आउँछ दुईवटा च्यानलबाट आउँछ अनि यो आजको चाहिँ अफिसियल यो भिडियो चाहिँ बुधबारसम्म हामी यो एडिट गरेर पठाउँछौँ अन्तिममा छौँ के भन्न चाहनुहुन्छ किरण सर त्यही नै हो सर्वप्रथम त अब एउटा भनौँ नयाँ प्रतिभा हाम्रो भान्जीलाई यति माया दिनुभएको छ सम्पूर्ण दर्शक श्रोता मनहरूप्रति म कृतज्ञ छु अहिले जुन एउटा सोसियल मिडियामा एकदम छाएको छ भान्जी त्यसको श्रेय अब पक्कै पनि डिबी सर हाम्रो इन्द्र सर लगायतका मिडियाका साथीहरूलाई नै जान्छ होइन त्यो भएको कारणले गर्दाखेरि यो साथ सपोर्ट माया जुन छ त्यो चाहिँ रहिराखोस् र आगामी दिनमा भान्जीको साङ्गीतिक यात्रा यही बिट मार्ने कि अगाडि बढाउने भन्ने कुरा बनाइदिने त्यो सबै दर्शक श्रोताको हातमा हुन्छ त्यो भएको कारणले गर्दाखेरि यो दुईवटा गीतहरू अब पालै पालो बजारमा आउँछ यसलाई चाहिँ हजुरहरूले एकचोटि हेरेर सेयर गरेर सुनेर जे लाग्छ त्यो प्रतिक्रिया दिनुहोला र भान्जीलाई अगाडि बढाउने एउटा हौसला प्रदान गरिदिनु होला यही भन्न चाहन्छु राजकुमारजी हजुर के छ कि मैले पनि त्यही हो सबै कुरा दाइले भनिसक्नु भएको छ होइन अब मेन कुरा चाहिँ अब नानीको प्रतिभा आफैमा राम्रो छ सायद दर्शकहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा लिएका छौँ हामीले पनि भिडियोमा अलिकति मिहिनेत गरेको छौँ होइन अनि भिडियो हेरिदिनु होला नानु केही भन्न चाहनुहुन्छ तपाईँका फ्यान प्लस तपाईँका दर्शकहरूलाई तपाईँले धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ तपाईँको आवाजमा धेरै फिदा हुनुभएको छ तपाईँले धेरै सपोर्ट गर्नुभएको छ कमेन्ट गरेर के भन्न चाहनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु अनि अरू एक्सन कट गर्नुहोस् यति नै हो हुन्छ यो समय दिनुभयो व्यस्तताका बावजुद पनि तपाईँहरूले समय मिलाएर दिनुभयो सर यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुर नमस्कार हजुर भयो है